विचार नमिल्ने काङ्ग्रेसलाई बोकेर कहिलेसम्म हिँड्ने भन्ने माओवादी भित्रको प्रश्न र रा राजनीतिक असफलताले एमाले भित्रको छटपटीले कम्युनिस्ट एकताको चर्चा सुरु भएको छ एकातर्फ ठूलो मत कम्युनिस्ट हुनु तर त्यही शक्तिमाथि काङ्ग्रेस जस्तो शक्तिको राजले समेत यसमा बल पुर्याएको छ यही कारण दोस्रो तहका नेताहरूको लामै समयदेखिको दौडधुप तथा स्वयं केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको गोप्य भेटलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ तर मिल्न आवश्यक रहेको बुझेका दुवै पक्ष नेतृत्वमा पुगेर अड्किएका हुन् विगतमा समेत नेतृत्वकै टकरावका कारण पार्टी फुट्दा ओली प्रचण्डलाई साइजमा ल्याउने सकसमा दोस्रो तहका नेताहरू छन् त्यसैको सङ्केत एमाले भित्र देखिएको प्रदेशको दृश्य समेत रहेको विश्लेषण गरिएको थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी साझा विकल्प बन्न सक्ने चर्चा चल्दै गर्दा ओलीले त्यो षड्यन्त्र भएको भन्न भ्याए जसले राष्ट्रपतिमा थन्क्याएर भण्डारीलाई साइजमा ल्याउने रणनीति काम नलागेको बुझाइमा पुगेका ओलीले त्यसपछि बारम्बार यो विषयमा बोल्दै आएका छन् यता दबाब नै दिएर अघि बढ्ने अवस्थामा भण्डारी समेत नहुँदा यो चर्चा सेलायो तर राष्ट्रिय सभामा ओलीलाई जिरो नबनाउने प्रचण्डको सुरुवाती सदा सहायताले यसलाई चर्चामा ल्याइदिएको हो उक्त घटनाबाट उत्पन्न ताप भित्र भित्रै फैलिँदा भण्डारीले पुनः भेटघाट बढाएकी छिन् भने माओवादी नेताहरू समेत एकता नै अन्तिम बाटो भएको बुझाइमा छन् पार्टीसँग सम्बन्धित प्रश्न हो समाजवादलाई केन्द्रमा राखेर जनताको समस्याको दीर्घायु समाधान गर्ने उद्देश्यलाई केन्द्रमा राखेर कम्युनिस्ट पार्टीहरू बिचको एकता गर्ने प्रक्रिया चाहिँ पार्टी निर्माणसँग जोडिन्छ समाजवादको आधार तयार गर्ने होइन मौलिक हकको व्यवहारिक कारण गर्दै नेपाली जनता दीर्घा समाधान गर्ने उद्देश्यमा उहाँहरू प्रतिबद्ध हुने बित्तिकै के हुन्छ एमालेसँग हाम्रो राजनीतिक अहिले प्रचण्डले पार्टी एकताका लागि भण्डारीलाई अध्यक्ष बनाउने र आफूहरू दुवैजना अभिभावकीय भूमिकामा बस्ने प्रस्ताव ओली सामु राखेका खबर बाहिरिएका छन् जसलाई ओलीले स्वीकार नगरे पनि एकतामा भने दुवैजना सकारात्मक छन् फलत माओवादीबाट वर्षमान पुन र एमालेका तर्फबाट उपाध्यक्ष विष्णु प्रसाद पौडेलको प्रयास सम्भव नभएको भन्दै अध्यक्ष दुवैमै यो जिम्मेवारी आइपुगेको छ तर ओली निकट नेताहरू भने यसलाई अफवाहको संज्ञा दिन्छन् अहिले सम्पूर्ण शक्ति एमाले विरुद्ध लागि परेको बताउने उनीहरू त्यसैको श्रृङ्खला भण्डारीलाई उकास्ने रहेको तर्क गर्छन् उनले भेटघाट बढाएको तथा सक्रिय राजनीतिमा आउन चासो देखाएको सत्य नभएको दावी गर्ने केशव बडाल ओलीको विकल्प एमालेमा नरहेको तर्क गर्छन् पार्टीले लिएको चाहिँ दर्शन सिद्धान्त मूल्य मान्यता आचरण कार्यशैली कार्यविधिमा हामी चुक्यौँ भने घाटा पर्छ त्यो लिएर हामी अगाडि बढिरहेका छौँ र राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता र रा। समृद्ध नेपाल सुखी नेपालीको मार्गमा अगाडि बढेका छौँ भने अहिले घाटै पर्छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन उहाँ विद्यार्थी क्षेत्रमा हुँदाखेरि म पूर्णकालीन भएर लागेको लाग मान्छे हो अहिलेसम्म बोलाएर मसँग कुरा गर्नुभएको छैन भने व्यापक कुरा गर्नुभएको छ भन्ने कुरो चाहिँ तपाईँलाई लाग्यो होला मलाई त्यस्तो लागेको छैन किन म जत्तिको मान्छे भने उहाँले केही पनि भन्नुभएको छैन हुन त पार्टी मिल्नु वा शक्ति निर्माण नै सत्ता प्राप्ति भएको प्रमाणित गरेका उनीहरू त्यही नपाए किन मिल्छन् भन्ने तर्क पनि छ यद्यपि यही लडाइँले नेपालमा कम्युनिस्टको हालत बङ्गालको जस्तै हुने चिन्ता गर्नेहरू पनि छन् त्यसमा पनि एमाले भित्र बदलिँदो धरातल ओलीको इगो विरुद्ध हुने गरी अघि बढ्न सक्ने सम्भावना छ त्यस्तै ते दुवै पार्टीको दोस्रो तहको एक हिस्सा एकताको पक्षमा देखिँदा उनीहरूले कहिलेसम्म निर्णायक रूपमा अघि बढ्ने वातावरण तयार पार्छन् भन्नेमा पनि यसको भविष्य अडेको छ